दर्शक वृन्द नमस्कार चुरो, चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ चुरो बहसको आजको यो अङ्कमा हामी देशको पछिल्लो राजनीतिक घटना परिघटनामा केन्द्रित भएर सम्वाद गर्दैछौँ राजनीति वृत्तमा विभिन्न किसिमका प्रश्नहरू उठेका छन् र ती प्रश्नहरूमा एक पक्षले अर्को पक्षलाई चाहिँ आरोप लगाउने क्रम वात्तै बढेको छ यही मेसोमा आजभन्दा तेइस वर्ष अगाडि राजा वीरेन्द्रको वंशविनाश गरिएको दरबार हत्याकाण्डको विषयलाई लिएर रा। राजनीति बजार निकै तातेको छ हुन त यो राजा वीरेन्द्रको जन्मोत्सवको समय पनि होइन राजा वीरेन्द्रको वंश विनाश गरिएको जेठ उन्नाइस पनि होइन तर यति बेला राजा ज्ञानेन्द्रले जब वीरगन्जमा गएर यसको तेइस वर्षपछि कुरा खोल्नुभयो बोल्नुभयो उहाँमाथि लागेको आरोपको विषयमा उहाँले खण्डन गर्ने एउटा अवसर बनाउनु भयो त्यसपछि यो विषयमा विभिन्न किसिमका टिका टिप्पणी टीक भइरहेका छन् यो सँगसँगै राजा ज्ञानेन्द्रले सिर्पेच जनतालाई दिएको नासो अब असुरक्षामा पुगेको र त्यसको रक्षा गर्न आफू तम्सिएको सङ्केत पनि गर्नुभएको छ यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो बहसमा हामी सम्वाद गर्दैछौँ त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी अभियन्ता भरत बस्नेत हुनुहुन्छ सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु यहाँलाई चुरो धन्यवाद यो सन्दर्भ होइन न त यो राजा वीरेन्द्रको जन्मोत्सवको समय हो न त राजा वीरेन्द्रको वंशविनाश गरिएको त्यो तिथिमितिले पनि समय हो तर एकाएक तेइस वर्ष अगाडि नारायण हिटी दरबारमा घटेको एउटा कहाली लाग्दो घटनाको विषयमा यति बेला माथापाछि चलिराखेका छ सा सामाजिक सञ्जालमा सञ्चार माध्यमहरूमा यिनै विषयले प्राथमिकता पाइराखेका छन् प्रचण्डले दरबार हत्याकाण्डको फाइल खोल्छु भनेका छन् राजा ज्ञानेन्द्रले हामीमाथि दोष लाउने ब्लेम लाउने काम हो बो भनेर बोलिराख्नु भएको छ यो यो आजको दिनमा यो सान्दर्भिक कुरा हो किन उठिरहेको छ यो कुरा मैले यहाँबाट सुरुवात गरेँ पहिलो कुरा त माया के लाग्छ भने हाल श्रीपास महाधिराज ज्ञानेन्द्र बिरुविक्रम शाहदेवले सिमरामा अस्ति भएको अभिनन्दन कार्यक्रममा अभिनन्दन कार्यक्रममा आफ्नो स्पष्टीकरण छ कि मलाई मिथ्या आरोप लगाएर भ्रम छर्न खोजियो भ्रम जनतामाथि भ्रम छरियो म त्यति बेला एउटा चाहिँ दुःखमा थिएँ दाजु भाउजू भतिजाहरू भतिजी होइन को चाहिँ देवासन भएकोमा दु खमा थिएँ म पीडामा थिएँ तर त्यो नबुझेर उल्टै म मा माथि आरोप लगाउने काम गरेँ राजनीतिक दलहरूले गरेँ भनेर उहाँले स्पष्टीकरण दिइबसेछ जन जनता सम, समक्ष र जनताले पनि सुरुदेखि नै के के चाहिँ हृदयम गरेका छन् भने यो दिपेन्द्र सरकारबाट हत्याकाण्ड भएको होइन राजाहरूको यसमा सम्बन्ध छैन यो षड्यन्त्रपूर्वक चाहिँ गरिएको हत्या हो भनेर चाहिँ उनीहरूले बुझेको छन् र उनीहरूले वास्तवमा राजा ज्ञानेन्द्रमाथि जतिसो अह फैलाए पनि जनताहरूले त्यति बेला पत्याएका थिएनन् तर अहिले आज राजा ज्ञानेन्द्रले त्यस्तो अभिव्यक्ति दिनु जुन विपक्ष त्यसपछि राजनीतिक दलहरूमा छटपटाट भयो र उनीहरूले जस्तो केपी ओलीले पनि के भन्यो भने दिपेन्द्रले यो काम गरेको हुनै सक्दैन भनेर भने प्रचण्डले चाहिँ यसको छानबिन गर्नुपर्छ प्रचण्ड यो तेस्रोचोटि प्रधानमन्त्री हुँदैछन् पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि किन गरेनन् दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि किन कारण अहिले राजा ज्ञानेन्द्रले जनता समक्ष आफ्नो कुरा राख्दाखेरि उनीहरूलाई किन अब चाहिँ राजा ज्ञानेन्द्रमाथि चाहिँ दोषार्पण गर्नलाई छानबिनको कुरा कुरा गरा हुन् यो के छ भने सरासर यो चाहिँ एउटा अफवाह हो यो स्टन्ट हो र यिनीहरू चाहिँ के छ भने राजसताबाट अहिले अलिकति डराएका छन् र राजालाई काहीँ न काहीँ रूपमा अहिले पनि यसमा केही कमी कमजोरी छ भनेर जनता जनताले राख्न यिनीहरूले खोजिरहेका छन् अब म चाहिँ के भन्छु भने यो दरबार हत्याकाण्ड के हो पहिलो कुरा त त्यहाँ आउनुभन्दा अगाडि नि दरबार हत्याकाण्ड के हो भनेर यहाँले प्रश्न उठाउनु भयो र यसको उत्तर यहाँ दिन खोज्दै हुनुहुन्छ राजा ज्ञानेन्द्रले तेइस वर्षसम्म नबोलेको कुरा दरबार हत्याकाण्ड भएको अन्ठाउन्न सालमा उहाँ चाहिँ अहिले बाइस तेइस वर्षपछि यो कुरा बोलिराख्नु भएको छ आजसम्म नबोलेको कुरा उहाँ चाहिँ किन बोल्नुभयो उहाँले चाहिँ म हामीमाथि हाम्रो परिवारमाथि चाहिँ भ्रम छर्न खोजियो भनेर जुन कुरा भन्नुभयो अहिलेसम्म त बोल्नु भएको थिएन उहाँले सार्वजनिक रूपमा काहीँ अरू ठाउँमा बोले पनि उहाँले अहिले नै यो कुरा बोल्नुपर्ने कुरा चाहिँ किन यो के हो भने उहाँ लामो समयदेखि शोकमा हुनुहुन्छ आफ्नो प्रिय दाजु भाउजू भतिजा दुई भतिजा त्यसपछि भतिजी भाइ भाइ र अनि त्यस्तै ते दिदीबहिनीहरू आफन्तहरू त्यो रात जेठ उन्नाइस गते कत्लायम गरियो त्यो कसले गर्यो भगवान् जाने तर त्यो त्यसमा ते के गरियो भने युवराज धिराज दिपेन्द्रलाई माथि दोष थप थोपरियो थो र त्यसमा के छ दोष थपरियो तर पछि के गर्यो भने नेपालमा गणतन्त्र ल्याउनलाई के उपाय छ भन्दाखेरि राजा ज्ञानेन्द्रलाई पनि बदनाम गर्नुपर्छ नेपालमा राष्ट्रसता वीरेन्द्रको चाहिँ वंशदास भइसकेपछि मेरो बुझाइमा त नेपालमा गण गणतन्त्र त्यति बेलै आइसकेको छ तर इन्द्रले के छ भने राजा ज्ञानेन्द्रलाई राजा थापेर युवराज त्यति बेलाका अधिराज अधिराज ज्ञानेन्द्रलाई एउटा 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 कुरा नि जस्तो राजा वीरेन्द्रको विनाश भयो राजा वीरेन्द्रको भाइ धीरेन्द्र पनि मारिए राजा ज्ञानेन्द्रको ग्यानें। परिवारलाई चाहिँ छुदा पनि छुइएन यहाँ पनि षड्यन्त्र छ राजा ज्ञानेन्द्रको परिवारको रानी कोमललाई छर्रा लागेको भन्ने र औषधि उपचार गरियो तर उहाँको परिवारको केही तलमाथि तलबितल भएन दाईको परिवार पनि सकियो भाइको परिवार पनि सकियो उहाँको परिवार मात्रै जोगिनुको पछाडि त्यो पनि षड्यन्त्र थियो कि उहाँको परिवार जोगिएर उहाँ राजा भएकै कारण जनताले उहाँमाथि आशंका गरे थिए कि के थियो यहाँ चाहिँ उहाँको परिवारलाई किन केही भएन अब त्यहाँ के छ भने अब बडामाणी कोमललाई पनि गोली लाग्यो अब गोली नलागेकोहरूले चाहिँ पाल पाल सरकारलाई गोली नलागेको हो र केही आफन्तहरूलाई पनि जस्तो उहाँको पनि केही भएन भएन जस्तो त्यस्तै आफन्तलाई पनि केही भएन केही आफन्तलाई पनि केही भएन उनीहरू पनि बात नसफल भए त्यसले गर्दाखेरि के छ भने मलाई के लाग्छ भने जसले यो हत्या रचेको हो उसले नै उहाँलाई केही पनि गरेन उसले पनी पनी के गर्यो भने छानी छानी नेपाल नेपालमा भूमिगत गिरोहको नायकै भएर रा, राजा ज्ञानेन्द्रलाई बदनाम गरिएको थियो त्यसै पारस सरकारलाई पनि बदनाम गरिएको थियो भनेपछि उनीहरूले के गर्ने छानी छानी पहिला राजा वीरेन्द्रको वंशनाश गरिदिने त्यसपछि बदनाम गरिएका राजा यो अविराज कुमार सत्तामा सत्तामा ल्याउने र सत्ताच्युत गर्ने र गणतन्त्र स्थापना गर्ने र गणतन्त्र स्थापना गर्ने यो योजना अनुसारको चाहिँ हत्याकाण्ड हो त्यसमा त्यही अनुसार यिनीहरूले ग्राइन्ड डिजाइन गरे ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भने बडो गजबको शब्द प्रयोग गर्नुभयो गिरिजा प्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री थिए उनले दरबार हत्याकाण्डलाई एउटा ग्रान्ड डिजाइनको नाम दिँदा दिँदै उनी अब यो संसार छोडेर गए गिरिजाप्रसाद कोइरालाले यो दरबार हत्याकाण्डपछि ग्रान्ड डिजाइन भने अब उनलाई पनि केही सूचना थियो कि तर म के भन्छु भने विशेष गरेर पुष्पकमल दाहाल बाबुराम भट्टराई माधव कुमार नेपाल यिनीहरूको सहकार्य थियो माधव कुमार नेपालले त दुई हजार पैँतालिस साठी सालमा उनले आफ्नो पार्टीमा के प्रस्ताव राखेका थिए भने भारतमा भएका गोर्खा फौजलाईको सहयोग लिएर राष्ट्रसता उन्मूलन गर्नुपर्छ सशस्त्र क्रान्ति गर्नुपर्छ भनेर प्रस्ताव चाहिँ मदन भण्डारीले राखेका थिए मदन भण्डारीले त्यसलाई अस्वीकार गरे भने चाहिँ त्यसरी माधव कुमार नेपाल सुरुदेखि नै राष्ट्रता चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने राखेको थिएँ र त्यसमा चाहिँ माओवादीसँगको सहकार्य थियो र पा पुष्पकमल दाल र बाबुराम भट्टराईले अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि बिन्ती पत्र चढाएर के भने हामीहरू तिमीहरूको विरुद्धमा केही गर्दैनौ तिमीहरूको विरुद्धमा हामी लाग्दैनौ हामीलाई नेपालको राष्ट्रता सिध्याउनु परेको छ तिमीहरू त्यसको लागि हामीलाई सहयोग गर र यिनीहरूले नै के गरे भने राजा वीरेन्द्रको वंशनाथको लागि अपिल गरे र यिनीहरूको यिनीहरूकै अनुरोधमा राजा वीरेन्द्रको वंशनाश गरिएको छ बाबुराम र प्रचण्डको बाबुराम र प्रचण्डको त्यस कारण म के भन्छु भने अप अप्रत्यक्ष रूपमा माओवादीको नेतृत्व त्यसमा विशेष गरेर बाबुराम भट्टराई पुष्पकमल दाहाल र उनीहरूको चाहिँ मालिक भारत र उनीहरूका अर्का मालिक क्रिस्चियनका चाहिँ क्रिस्चियनलाई चलाउने यिनीहरूले चाहिँ राजा वीरेन्द्रको वंशनाश गरिदिएका हुन् वंशवास यदि नगरेको भए नेपालमा राजा राजा वीरेन्द्रको वंशनाश नगरेको भए नेपालमा गणतन्त्र आउन सम्भव थिएन त्यसैले गणतन्त्रको जग खन्नलाई खन राजा वीरेन्द्रको वंशवास गरिएको हो त्यसमा को संलग्न छ भन्दाखेरि माओवादीका सुप्रिम कमान्डरहरू बाबुराम भट्टराई र पुष्पकल दाहालहरू त्यसमा संलग्न छन् यिनीहरूले आफ्ना मालिकलाई के गरे भने नेपालको चाहिँ गणतन्त्र गणतन्त्रको लागि राजा विरेन्द्रको वंशनाश नगरेसम्म यो सम्भव छैन भनेर चाहिँ अनुरोध गरे त्यही त्यही अनुरोध अनुसार चाहिँ भारतीयहरूले यो डिजाइन गरेका गरे हुन् र राजा वीरेन्द्रको चाहिँ बंस राज गरिदिएका हुन् भन्छु तपाईँ यसो भन्नुहुन्छ तर रा माओवादीहरूले राजा वीरेन्द्रसँग हाम्रो कार्यगत एकता थियो धीरेन्द्र मार्फत हाम्रो भेटघाटको वातावरण बन्दै थियो त्यो थाहा था पाएपछि विदेशीहरूले बितोल्नका लागि दरबार हत्याकाण्ड गराएर आज यो अवस्था ल्यायो भनेर त स्वयं माओवादी बोलिरहेको त फेरि पहिलो कुरा त माओवादी भनेको चाहिँ के छ भने उसले उसले चाहिँ प्रयोग गर्छ सबलाई प्रयोग गर्यो दलहरूलाई प्रयोग गर्यो भारतलाई प्रयोग गर्यो कृष्णलाई प्रयोग गर्यो राजा बिरुणलाई पनि प्रयोग गर्न खोज्यो र यिनीहरूले के गरे भने पहिला पहिला यिनीहरू कङ्ग्रेसमाथि जाइराखे एमालेलाई चाहिँ मित्र शक्ति थाने र पछि था अब एमाले पनि कालाई पनि कार्यवाही गरे र राष्ट्र राष्ट्रसंस्थासँग चाहिँ सहकार्य गर्ने भने अब राजा बिरुले माओवादी जस्तो जन सहकार्य गर्न सक्छन् त्यो सम्भव छैन किनकि माओवादी भनेको के हो भन्दाखेरि राष्ट्र संस्थाको उन्मूलन गर्नुपर्छ भनेर उनीहरूको अभियान हो त्यो अभियान उनीहरूले कहाँबाट सुरु गरेका छन् भन्दाखेरि भारतबाट सुरु गरेका छन् र भारत जहिले पनि त्यसरी दुई हजार सात सालदेखि नै भारत चाहिँ नेपालमा राष्ट्र संस्थाको उन्मूलन गर्नुपर्छ भन्ने योजनामा छ उसले यो क्रमिक रूपमा नेपालमा राष्ट्र संस्थालाई बिदा दिनुपर्छ भनेर लागिरहेकोमा अब त्यति बेला त्रिभुवनलाई राजा महेन्द्रलाई राजा विजलाई यिनीहरूलाई चाहिँ सबैलाई के अरे आफ्नो कब्जामा राख्नलाई धेरै कोसिस गर्यो राजाहरूले माने मानेनन् त्यसपछि पछिल्लो क्रममा राजा ज्ञानेन्द्रलाई पनि प्रस्ताव गरेका थिए त्यो प्रस्ताव राजा ज्ञानेन्द्रलाई पनि मान्नुभएको र त्यसपछि के छ अरे यिनीहरूले माओवादीहरूको माओवादीका शीर्ष नेताहरू बाबुराम भट्टराई र पुष्पकम दालको आग्रहमा नेपालमा ने नेपाल रा, राज संस्थाको नरसम्म गरेको हो भन्ने मेरो बुझाइ छ तथ्य र प्रमाण बिना बोल्दाखेरि फेरि यहाँले पुष्टि गर्नु पर्ला नि त यो कुरालाई होइन पुष्टि के भने पहिलो कुरा त पुष्पकमल दाहाल बाबुराम भट्टराई के चाहन्छन् नेपालमा सुरुदेखि नै गणतन्त्र चाहन्छन् गणतन्त्र जबसम्म नेपालमा राजा वीरेन्द्र होइबस्सिन्छ राज राजकालमा तबसम्म सम्भव थिएन तबसम्म सम्भव हुनेवाला थिएन त्यसले गर्दाखेरि राजा वृरेन्द्रलाई नसिताएसम्म त गणतन्त्र नआउने भयो त्यसैले यिनीहरूले यिनीहरूको त अभियानै अब पैँतालिस यिनीहरूको त छयालिस सालदेखि नै यिनीहरूको अभियान के भने नेपालमा गणतन्त्र ल्याउने हो र यो पचास बाहन्न सालदेखि नै यिनीहरूको के छ भने नेपालमा गणतन्त्र ल्याउने यो अभियान थियो त्यसले गर्दाखेरि नेपालमा जबसम्म राज संस्थाको रूपमा राजा वीरेन्द्र गद्दासिन गद्दीसिन हुन्छ चा। तबसम्म चाहिँ नेपालमा गणतन्त्रसम्म छैन भन्ने यिनीहरूले बुझाएको थिए किन राजा धेरै जनप्रिय थिए लोकप्रिय थिए र उनलाई उनी चाहिँ कसिङ्गर भए आँखा कसिङर भए उनलाई फाल्नु उनीहरूको अपरिहार्य त थियो र त्यो फाल्नुलाई के छ भने विदेशीहरूलाई सहयोग मागे र विदेशीले सहयोग गरिदिए र राजा वीरेन्द्रलाई चाहिँ कत्लायम गरे वंश विनाश गरे त्यसपछि धीरेन्द्रलाई पनि राखेन उनले चाहिँ किन सिद्धाइथ्यो यदि धीरेन्द्र दे दे बाचेका भए सायद दलहरूले ज्ञानेन्द्र भन्दा पनि धीरेन्द्रलाई चाहिँ राजगद्दीको उत्तर उत्तराधिकार बनाउनु थियो कि किनकि धीरेन्द्र बदनाम थिएनन् उनी एकचोटि राजपा छोडेर चाहिँ विदेश गइसकेका थिए त्यसै गर्दा उनी अझ जनप्रिय हुने थिए त्यसैले गर्दा गर गर के गर्यो भने ज्ञानेन्द्र बदनाम ज्ञानेन्द्रलाई बदनाम पहिले पहिलेदेखि गरिएको थियो यही प्रयोजनको लागि ज्ञानेन्द्रलाई पहिलेदेखि बदनाम गरेको थियो उनलाई चाहिँ उहाँलाई चाहिँ के अरे भूमिगत गिहको नायकी बेन भनिएको थियो पासलाई हत्यारा भनिएको थियो यसले गर्दा उनीहरूलाई बदनाम पात्रलाई स्थापित गरेर विस्थापन विस्थापित गराउनु थियो त्यो काम यिनीहरूले गरे त्यसैले म भन्छु यसमा सरासर माओवादीको चाहिँ अनुरोधमा विदेशीहरूले गरेको यो वंशविनाश मा, हो गिरिजाप्रसाद कोइरालाको ग्रान्ड डिजाइन चाहिँ के हो त फेरि मलाई के लाग्छ भने गिरिजाप्रसाद कोइरालालाई पनि केही न केही सूचना थियो यिनी पनि के छ भने नेपालमा माओवादीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ पर भन्नेमा थिए यिनलाई राष्ट्रपति हुने लोभ थियो त्यो लोभमा यिनले यिनै पनि काहीँ न काहीँ चम्म छन् जस्तो लाग्छ भयो त्यो यिनले ग्रान्ड डिजाइन भनेको के हो त ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्थे ग्रान्ड डिजाइन भनेको के हो त ग्रान्ड डिजाइन भनेको त दरबार हत्याकाण्ड हो तर दरबार पनि त यहाँनिर कमी कमजोरी होला नि दरबारको पनि त्यत्रो तिनवटा गण नारायणी टीभित्र थिए एउटा पारिवारिक झगडालाई सहारा बनाएर राजा वीरेन्द्र र रानी ऐश्वर्यको कुरा दिपेन्द्रले नमानेको र बिहेको विषयलाई बाहिर चाहिँ चर्चा गरियो अब त्यो हो या होइन तर त्यन्द्रो त ते त्यही समय यो नि दरबार हत्याकाण्डको आफ्नो घरभित्रको झगडा बाहिर छताछुल्ला पार्ने र घरभित्र मिलाउन नसक्ने त्यत्रो आर्मीको पहरामा बसेको राजा सुरक्षित नहुने दरबारले पनि कमी कमजोरी गरे होइन व्यवस्थापनमा अब यस्तो हुन्छ स्वयन्त्र गर्नेहरूले विभिन्न किसिमको उसले चाहिँ प्रयासहरू गर्छन् जस्तो पहिला के गर्यो भने युवराज दिपेन्द्रलाई बदनाम गर्ने काम गरियो उनले चाहिँ विवाहको लागि वा मा, महारानी ऐश्वरले नमानेको उनले जुन बिहा गर्ने केटी प्रस्ताव गरेका थिए त्यो केटीको विषयमा उहाँको अस्वी अस्वीकृत थियो त्यसले गर्दाखेरि अब यो यो सम्भव कुरै हेऱ्यो यो के गर्यो भने यो चाहिँ बजारमा दरबारलाई अफवा फैलाउने दरबारलाई बदनाम गराउने काम गरिएको थियो त्यसैले यो के हुन्छ भने जस्तो इन्दिरा गान्धीको हत्या भयो होइन कसले गर्यो भन्दाखेरि आफ्नै बलिगाडले गर्यो त्यत्रो सेना थियो नि त इन्डियामा खै त उनी बाँच्दैनन् त्यस्तै राजीव गान्धीको हत्या भयो त्यत्रो सेना थियो नि त बचाउन सकेन मारि मारिए त्यही भएर नेपालमा पनि सेना थिए म बजु अब त्यो सेनापति प्रज्वल संसदले राजाको सुरक्षा हामीले हेर्ने होइन त्यो चाहिँ दरबारको चाहिँ उसले दरबारको चाहिँ मा भएका भएको चाहिँ सुरक्षा फौजले हेर्ने हो हाम्रो यसमा चाहिँ कुनै भूमिका हुन्न भने अब सेनापतिको प्रमा प्रमाधिपतिको सुरक्षा सूचीमा होइन र यसमा के देखिन्छ भने यहाँ सेना पनि प्रयोग भएको छ से कोही न कोही त प्रयोग भयो कोही प्रयोग नभएको भए त त्यो हत्याकाड हुँदैन थियो त्यसले गर्दा सेना प्रयोग भएको छ मेरो बुझाइमा यो चाहिँ राजदरबारका चाहिँ परिवारले यो वंश वंशविनाश गरेको होइन त्यसमा न दिपेन्द्रको चाहिँ सहभागिता छ युवा द्याज दिपेन्द्रको सहभागिता छ न त्यति बेला तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र सरकारको चाहिँ सहभागिता छ यो विशुद्ध रूपमा षड्यन्त्र हो यो षड्यन्त्र बाहिरबाट रचेको षड्यन्त्र हो यो षड्यन्त्रको पर्दाफाश चाहिँ जस्तो राजा ज्ञानेन्द्रको परिवारलाई आरोप लगाइरहेको थियो नि उहाँले अहिले नै यही समय रोजेर यो कुरा सार्वजनिक गर्नुको पछाडिको कारण चाहिँ के छ चा। यहाँ पनि मान्छेहरूले आश्चर्य मानिरहेछन् कि यत्रो बाइस तेइस वर्ष नबोलेको कुरा उहाँले यही बेला बोल्नुभयो नि भित्र के छ यो चाहिँ कस्तो छ भने उहाँलाई यो जुन दोष थोपरिएको छ अनि यो मौका चाहिँ उहाँले किन उपयोग गर्नुभयो अहिले जसरी राजाप्रति जनताको सहानुभूति छ राजा आऊ देश बचाऊ भनिरहेछन् उहाँ चाहिँ जहाँ पुग्नु भएको छ जुन ठाउँमा पुग्नु भएको छ स्वतः स्फूर्त रूपमा जनता आइराखेका छन् र उहाँको पक्षमा जनलहर देखिएको छ यसैले उपयोग गर्न मौका यही हो भनेर उहाँ बोले हो यो अब मलाई गा, के लाग्छ भने जस्तो उहाँ पहिलोचोटि धेरै वर्षपछि पहिलोचोटि नागरिक अभिनन्दनमा सरिक भइबसा छ पहिलोचोटि हो यो नागरिक थिएन यो गयो विशेष गरेर यो एक वर्ष जति भयो होला उहाँ ठाउँ ठाउँमा नागरिक अभिनन्दनमा सरिक भइबसिया छ त्यसै गर्दा जनतालाई यथार्थ कुरा के हो भन्नुपर्छ भन्ने मनसायले जनमास देखेर र आफ्नो पक्षमा लहर देखेर बोल्नुभएको जनमास देखेर भन्दा पनि जनतालाई मलमाथि जघन्य अपराध जुन दलहरूले गरे त्यसको विषयमा जनतालाई बुझाउनुपर्छ जनता समक्ष राख्नुपर्छ भन्ने हिसाबले उहाँले राखेको चाहिँ हो न कि त्यो माहौलको कारण हो म चाहिँ के म चाहिँ के भन्छु भने जनताले थाहा पाउनु पऱ्यो <laughs> हाम्रो भूमिका कहाँ छ हाम्रो भूमिका के हो हामीले के गर्यौँ के गरेनौँ मुलुकको लागि र हामीलाई किन मिथ्या आरोप लगाइयो र बदनाम गरियो जनतालाई किन भ्रम छरियो भन्ने कुराको स्पष्टीकरण चाहिँ अस्ति सिमलामा सरकारबाट बक्स भएको छ अब यो विषय आइरहँदा नि यसकै सेरोफेरोमा केपी ओली बडो कडा रूपमा प्रस्तुत भइरहेछन् हामीले निरन्तरका संवादमा केपिओलीका भनाइहरूलाई पनि जोडिरहेको छ र अहिले त उनले राजा ज्ञानेन्द्रलाई कुशे राजा भनेर रा पनि सङ्केत गरे उनले दिपेन्द्रले कसरी मार्न सक्छ राजा हुने मान्छे मर्न कोही मान्छेले यहाँ यता यता यताबाट गोली हानेर मर्छ भनेर पनि प्रश्न उठाए उनले निशाना चाहिँ राजा ज्ञानेन्द्रतिरै तेर्साउन खोजे हामीले त अन्ठाउन्न सालमै राजा राज संस्था विदाय भएको थियो कुसे राजा मानेर मात्रै बसेको हो भनेर राजा ज्ञानेन्द्रप्रति उनले बडो कटु र कडाटी पनि गरे यसलाई चाहिँ यहाँ के भन्नुहुन्छ पहिलो कुरा अन्ठाउन्न साल जेठ हजार उन्नाइसमा जे घटना घट्यो नि ओ माओवादी बाहेक र एमालेमा माधव को नेपाल गिरिजा प्रसाद कोइरालालाई कति सूचना छ त्यो म ठ्याक्कै भन्न सक्दिनँ तर उनलाई पनि केही सूचना हुनु स हुनुपर्छ र यिनीहरू बाहेक अरू राजनीतिक दलका मान्छेहरूलाई यस विषयमा उनीहरू अनभिज्ञ थिए माधव र गिरिजा बाहेक माधव गिरिजा पुष्पकमल दाल बाबु भट्टराई बाहेक अरू अरू थिए जस्तो लाग्छ मलाई उनीलाई पनि केही थाहा थिएन र उनीहरू एक किसिमले चाहिँ हताश मनस्थितिमा थिए उनीहरू चाहिँ हात्तिएका थिए अब के हुने हो यो कु भयो प्रजातन्त्र अब मासियो हामीलाई अब घेराबन्दी गरेर चाहिँ जे। जेलमा हाल्छन् भनेर उनीहरू चाहिँ सकेसम्म चाहिँ देशबाट पलायन हुने परिस्थितिमा उनीहरू बसेका थिए र त्यति बेला कसले गर्यो भन्ने कुरा चाहिँ उनीहरूलाई पनि उनीहरूलाई जानकारी हुने कुरा आएन त उनीहरूलाई के लाग्यो भने यो काहीँ सेना गरे होइन र सेना कु गरे होइन भन्ने आशङ्का पनि भयो कसैले कसैले कु गर्यो भन्ने आशङ्का भयो त उनीहरू त्रसित रूपमा त्रसित मनस्थितिमा रहे अब जहाँसम्म केपी ओलीको कुरा छ केपी ओली सुरुदेखि नै यो सुरुदेखि नै माले हुँदादेखि नै एमाले हुँदाखेरि नै सुन्दरदेखि नै नेपालमा राष्ट्र संस्था चाहिन्छ भन्ने मान्छे हो केपी ओली <laughs> राज संस्थाको विरोधी <बिरुली> मान्छे होइन <laughs> राज संस्था चाहिँ जस्तो मदन भण्डारीको नेतृत्वमा माधव नेपालले त्यो प्रस्ताव ल्याउँदाखेरि मदन भण्डारीले अस्वीकार गरे खालि अस्वीकार गरे भनेपछि एमालेमा सबैभन्दा उग्र राजा विरोधी गणतन्त्रवादी भनेको माधव कुरा नेपाल हो केपी ओली होइन मदन भण्डारी होइन तर अहिले सबैभन्दा बढी कडा विरोधी चाहिँ केपी ओली देखिएको अब उसलाई उसलाई अब अहिले के छ भने क्रान्तिकारी देखिनु छ केपिओलीलाई क्रान्तिकारी किन देख्नु छ भने उसले त्यति बेला बैशी त्यसको जनआन्दोलनमा बैलगाड चढेर अमेरिका पुग्नु सकिँदैन त्यसैले नेपालमा पनि यो आन्दोलन गरेर राज फाल्न सकिँदैन यो चाहिँ मिथ्या मिथ्या यो चाहिँ दुष्प्रयास हो भनेर भन्ने मान्छे आज कसरी उग्र चाहिँ राजा विरोधी भयो त त्यसले गर्दा चाहिँ उसले त्यो बोलेको हुनाले त्यो आरोप छ दलहरूले त्यो आरोप लगाएछन् दलभित्र पनि त्यो आरोप होला त्यो आरोपलाई खण्डन गर्नलाई ऊ एकदमै घनघोर राजा विरोधी भएको देखि देखिरहेको छ अब उनले कुशे राजा भने उनले राजालाई गाली गरे अन्ठाउन्न सालमै राजा गएको भने तर नेपालमा राज संस्था चाहिन्छ भनेर चा आन्दोलन गर्नेहरूले जति बेला ओली संसद विघटन गरेर सडकमा आएको थिए दरबारको नाकैमा उनले एउटा आमसभा गरेका थिए यहाँलाई पनि याद छ होला अब केपी ओलीले के रा। राजा ल्याइदिने भयो यहीँबाट राज संस्था घोषणा गरिदिन्छन् ओलीले भनेर सबैभन्दा बढी ब्रुक बुरुक उफ्रिनु त यिनै राजावादी थिए त राष्ट्रिय झन्डा बोकेर आखिर केपी ओली राजा ल्याउने पक्षमा त होइन रहेछन् आज राज संस्थालाई अथवा राजालाई सबैभन्दा बढी गाली गर्ने छन् यहाँनिर के भएको अब यो पहिलो कुरा त अब केही राजावादी भन्नेहरू सबै त होइन केही राजावादी भन्नेहरू चाहिँ उक्साटमा परे अब चाहिँ केपी ओलीले राजा ल्याउने होइन केपी ओलीले धर्म फर्काउने होइन केपी ओली चाहिँ के छ नि भ्रमको खेती गर्ने हो उसले त्यो स आमसभामा राज संस्थावादीहरूलाई पनि सहभागिता गराउनुको लागि मिथ्या चाहिँ एउटा चाहिँ एउटा चाहिँ के भन्छ नि सान्त्वना दिएर उनीहरूको मान्छे चाहिँ बटुलेको हो त्यो यो राजावादीले बुझ्न सकेनन् है त्यो कुरा बुझ्न सकेनन् सबै राजावादीले त म त केही राजावादीले त्यो कुरा बुझ्न सकेनन् त्यो चाहिँ भ्रम थियो त्यो दुर्भाग्यपूर्ण थियो र त्यसले गर्दा के मुख्य भने अहिले केपी ओली चाहिँ घन्नगो राजा विरोधी हुनुमा चाहिँ उसले आफ्नो क्रान्तिकारी छवि देखाउनलाई दलहरू बिच आफ्ना कार्यकर्ताबीच माझमा क्रान्तिकारी छवि देखाउनलाई यो चाहिँ कुरा गरेका हुन् यिनी अहिले पनि यिनीसँग कुरा गऱ्यो भने राष्ट्र त चाहिन्थ्यो भन्ने मान्छे तर एउटा गजबको कुरा नि यिनी क्रान्तिकारी देखिन खोजे दलहरूका बिचमा तर अवस्था त्यस्तो छैन राजा जहाँ जान्छन् त्यहाँ जनलहर छ सडकमा राजा चाहिन्छ भन्ने आवाज आउन थालिसक्यो स्वयं पार्टीहरूभित्र पनि राजाको कुरा हुन थाल्यो नेपाली काङ्ग्रेसमा सुजाता कोइराला बोलिदिइसकेपछि अहिले त्यो किसिमको माहौल सिर्जना भएको छ भन्ने बाहिर सुनिन्छ यस्तो बेला पानी एकातिर बगिरहेछ खोला केपी ओली अर्कोतिर किन बग्ने मूर्खता गरिरहेछन् यति बेला त राजाको पक्षमा जानुपर्ने अथवा राज संस्थाको पक्षमा अथवा न्युट्रल बस्नुपर्ने निरपेक्ष भएर बस्नुपर्ने बेलामा क्रान्तिकारी कसले देखाउनु पर्ने छ र अर्को पक्ष पनि अब किङ कर्तव्य विमुडको अवस्थामा छ यहाँ त क्रान्तिकारी देखिने अवस्था त छैन किन गरे होला नि यस्तो अब अब यो के छ भने पहिलो कुरा त दलहरूले दलमा ए माओवादी पुष्पकल दाल बाबुराम भट्टराई एमालेको चाहिँ केपी ओली र उसका मान्छे उसका चाहिँ अब कार्यकर्ताहरू उसका नेताहरू त्यस्तै नेपाली कङ्ग्रेसमा शेरबहादुर देउपा र उसका नेताहरूले के बुझ्नुपर्छ भने जसरी बिपी कोइलले राष्ट्रिय मेलमिलापको आधारमा राष्ट्रिय मिडियाहरू के थियो राष्ट्र संस्थाको सँग सहकार्यमा नेपाललाई अगाडि बढाउनुपर्छ अलिक मात्रै नेपाल चाहिँ समृद्ध हुनसक्छ चा। नेपाल एकीकृत हुनसक्छ एकीकृत एक रहिरहनु एक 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 सक्छ यसको अखण्डता सार्वसता कायम हुन्छ होइन भने राजा हामीले राखेनौँ भने नेपाल विलय हुन्छ सिक्किममा जस्तै नेपाल भारतले विलय गराउँछ भनेर बिपी त्यस्तै मनमोहन अधिकारी त्यस्तै मदन भण्डारीले यो कुरा राष्ट्रसत्ताको अपरिहारता बुझेका थिए अब अहिले विदेशीको इसारामा यिनीहरूले धर्मनिरपेक्षता गराए ठुलो पैसा ठुलो धनराशि लिएर त्यस्तै राष्ट्रसत्ता चाहिँ लाई विदा गर्ने काम गरे त्यस्तै सङ्घीयतालाई लागू गर्ने काम गरे र यो सबैबाट नेपाली जनताहरू वाक्का दिक्क भएको छन् त्यसैले अहिले जहाँ जहाँ राजा ज्ञानेन्द्रको चाहिँ सवारी हुन्छ त्यहाँ त्यहाँ ठुलो जननाहरूको उपस्थिति छ अब यिनीहरू डराइरहेका छन् हो यस्तो यस्तो अवस्थामा केपी ओली किन उल्टो बगिरहेका छन् भने के, उल्ली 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 के अब केपी ओलीले उल्टो बोल्ने काम चाहिँ उनको चाहिँ के छ भने उनले अब जनताहरूलाई जनता माझ पनि र विशेष गरेर दलहरू माझ र आफ्ना कार्यकर्ता माझ म घनघौर क्रान्तिकारी हुँ म नै ग गर्ण गणतन्त्रवादी हुँ मभन्दा अब गणतन्त्रवादी छैन भनेर देखाउनलाई यो यो मूर्खता गरे होइन मूर्खता गरे अब उनले दरबार हत्याकाण्डको विषयमा यसरी बोलिरहँदा मदन भण्डारीको हत्या भएको पनि तिस वर्ष भइसक्यो पचास साल जेठ गते केपी ओलीले मदन भण्डारीको हत्या भइसकेपछि त्यसैको जगमा भाषण गरे हत्याराको घर कता फर्केको छ हामीलाई सत्तामा पुर्याउनुहोस् हामी पत्ता लगाएर तपाईँहरू सामु ल्याउँछौँ भन्ने केपी ओली नेकपा एमाले पार्टी स्तरबाट एउटा आयोग बनाएको त्यसको नेतृत्व गरेका केपी ओली तिस वर्षसम्म मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्ने केपी ओली मनमोहन अधिकारी प्रधानमन्त्री भए माधव नेपाल प्रधानमन्त्री भए झलनाथ प्रधानमन्त्री भए केपी स्वयं दुईपटक प्रधानमन्त्री भए गृहमन्त्री भए मदनको धर्मपत्नी विद्या भण्डारी राष्ट्रपति भयो नि दुईपटक यो विषय चाहिँ बोल्नु पर्दैन यो विषयलाई चाहिँ पैतालाले छोपेर दरबार हत्याकाण्डको विषयमा केपी ओलीले कारण के छ अब यिनीहरू के छन् भने पहिला पहिला त यिनीहरू नालायक छन् असक्षम छन् कुनै पनि कुरा कुनै पनि घटनालाई वस्तुपूर्वक रूपमा यिनीहरू हेर्न सक्यो आफ्नै घरमा घटेको घटना पत्ता लाउनु पर्दैन अब यिनीहरूले के गर्यो भने मदन भण्डारीलाई मदन भण्डारीको षड्यन्त्र हो यो हत्या गरिएको हो भनेर पनि भन्ने सत्तामा पनि जाने सत्तामा पनि पुग्ने त्यो कुरा भनेर चाहिँ सत्तामा हामी आयौँ मैले मदन भण्डारीको चाहिँ हतियार पत्ता लगाउँछु पनि भन्ने जनताले उनीहरूलाई सहयोग पनि गर्ने अनि सत्तामा आउने सत्तामा आइसकेपछि मदन भण्डारीको विषयमा नामै नहेर्ने जस्तो तपाईँले भन्नुभयो अब मदन भण्डारी मारिएपछि अब चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री बने ओली गृहमन्त्री भए ओलीको काम होइन त हत्यार पत्ता पतालाउने ऊ गृहमन्त्री थिए होइन पछि उनी दुईचोटि प्रधानमन्त्री भए माधव कुमार नेपाल प्रधानमन्त्री भयो झलनाथ खनाल प्रधानमन्त्री भयो तिनीहरू विद्या भण्डारी दुईपटक राष्ट्रपति भइन् विद्या भण्डारी स्वयं दुईचोटि राष्ट्रपति भए भइन् भनेपछि यिनीहरूले के छ भने कुनै पनि काम होइन कुनै पनि काम गर्न सक्दैनन् कुनै पनि घटनाको सत्यता लगाउन सक्दैनन् यिनीहरू नामर्द हुन् लाछी हुन् यिनीहरूमा कुनै पनि ज्ञान छैन यिनीहरूले के खालि स्टन्ट गर्ने जनतालाई भ्रम राख्ने र चाहिँ काम नगर्ने त्यस्तै राजसत्तामाथि पनि जुन आरोप आयो आरोप आएपछि माधव नेपालले ने राजा ज्ञानलाई प्रस्ताव राखे यो दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ त्यो छानबिन सम्बन्धमा म बस्छु सरकारले यसलाई छानबिन गर्नुपर्छ सहयोग गर्नुपर्छ राजाले सहस स्वीकार गरिबस् ल ठिक छ तिम्रै नेतृत्वमा दरबार हत्याकाण्डको छानबिन आयोग गठन गर र यसलाई तथ्य तथ्य कुरा के हो सत्य तथ्य कुरा के हो पत्ता लगाएर दोषीलाई कारवाही गर्ने काम गर भनेर चाहिँ हुकुम भयो त्यसपछि यो मान्छेले पार्टीमा सल्लाह गर्यो पार्टीमा सल्लाह गर्दाखेरि के भयो भने पार्टीले चाहिँ तपाईँ बस्नुहुन्न तपाईँ बसेपछि तपाईँ आरोप लाग्छ भने पनि उसले त्यो चाहिँ आयोगमा बस् बस्न इन्कार गऱ्यो भने आयोगै गर्छन् भएन त्यसपछि राजा ज्ञानेन्द्र झस्किए राजा ज्ञानेन्द्रको चाहिँ मार्गमा नेपालसँग असहमति पनि बढ्यो आफै आयोग गठन गर्छु भन्ने आफै आयोगमा सजिलो नहुने यो कस्तो मान्छे हो मान्छे अविश्वास पनि पैदा त्यसले गर्दा अविश्वास पैदा भयो त्यो अविश्वासले गर्दाखेरि नेपालको राजनीतिमा पनि ठुलो उछल बुझ्दा आयो तर यही विषयमा आज माधव नेपालले ने मुख खोलेका छन् कि हो मैले नै बनाउन अनुरोध गरे हौँ म पार्टीको सल्लाहअनुसार नबसे हौँ तर प्रचण्डले अहिले जुन तरिकाले फाइल खोल्छु भनेका छन् यो गलत बोलेका छन् एकचोटि मसँग सल्लाह गर्नुपर्थ्यो हामी बुझेकाहरूसँग सल्लाह गर्नुपर्थ्यो गिरिजाप्रसाद कोइरालाले त यस्ता विषय दरबार हत्याकाण्डका विषयमा हुँदाखेरि मसँग पटक पटक सल्लाह गर्थे प्रचण्डले बुझ्दै नबुझी कुरा बोले यो गलत बोलेँ भनिरहेछन् र रा मैले म किन बसेन भने म प्रमुख प्रतिपक्ष दलको नेता थिएँ म बस्दा दोष ममाथि आउने खतरा देखेँ सत्तापक्षबाट गिरिजाप्रसाद कोइरालालाई बस्नुहोस् भनेर अनुरोध गरेँ उहाँ बस्न मान्नु भएन गिरिजाप्रसाद कोइराला नबसेकै कारण म बसेन र मेरो ठाउँमा मैले भरतमोहन अधिकारी कानुनको पनि ज्ञाता हुनुहुन्छ भरतमोहन अधिकारी बस्नुहुन्छ भने जुन कुरा सार्वजनिक रूपमा त्यति ल्याइएन त्योभन्दा पनि उहाँलाई बसालिएन र मैले नबस्नुको कारण चाहिँ गिरिजाप्रसाद कोइराला नबस्या हुनाले हो र म मात्रै बसेको भए प्रतिपक्षलाई अथवा मलाई दोष लाग्न सक्थ्यो त्यस कारण म नबस्या हो गिरिजाप्रसाद बस्या भए म बस्थेँ तर प्रचण्डले जे बोले यो गलत बोले यो बोल्न हुन्थेन दिपेन्द्रलाई जुन करार गरियो अथवा तारानाथ राणा भाटको जुन प्रतिवेदन आयो त्यो प्रतिवेदनले नै गरिसकेका छ सही त्यही नै हो प्रचण्डले गलत बोले यो कुरा चाहिँ केपिओललाई थाहा होला केपिओलसँग म सोध्छु भन्दै थिएँ के भने त माधवले के छ भने माधव नेपाललाई काहीँ न काहीँ सूचना छ दरबार हत्याकाण्डको विषयमा सूचना छ अब प्रत्यक्ष जानकार त बाबुराम भट्टराई र पुष्पकमल दाल हुन् गिरिजा प्रसाद कोइराला पनि केही सूचना होला अब उनीसँगको त सकिहाल्यो संहाल्यो त्यसैले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्थे अब अब के छ भने मालिकहरूले के भन्यो भने तिमीहरू चाहिँ यसमा उपस्थित हुनुहुन्न यो त के छ यो त मालिकसम्म पुग्छ नि त सत्य ल्याउनु त मालिकसम्म पुग्नु पर्यो त्यो कुरा त मालिकले मान्दैन त्यसले गर्दा माघ नेपालले नमानेको हो अब अहिले आएर पुष्पकमल दाहालले राजा ज्ञानेन्द्रको अभिव्यक्ति पछि फाइल खोल्छु भनेका छ म फाइल खोल्छु ज्ञानेन्द्रले यो बोलेर गल्ती गरे म चाहिँ फाइल खोलेर तार्किक निष्कर्षमा पुग्छु त्यस कारण पुष्पकमल दाहाल प्रचण्डले फाइल खोलेको हुन्छ हत्याराको दोषीको त्यो पत्ता लगाएको हुन्छ तर त्यसलाई कारवाही गरे हुन्छ त्यसमा दोषी देखे पनि जाले पनि कारवाही गरे हुन्छ तर यो कुरा गर्नलाई उसको मालिकले स्विकार्छ कि स्वीकारेन त्यही कारण मलाई लाग्छ अब यो विभिन्न भ्रष्टाचार काण्डमा जस्तो चाहिँ नलिता दिवास काण्ड भयो त्यस्तै चाहिँ वाइट बडी वाइट बडी नेरो बडीको काण्ड भयो शरणार्थी काण्ड भयो टेलिफोन काण्ड भयो अब यसमा चाहिँ फाइल खोल्नु नसक्नेले तपाईँ हत्या काण्डको फाइल खोल्न सक्छन् त्यही भएर यो सबै कुरा झुटो हो यो एउटा चाहिँ अफवाह हो यो चाहिँ जनतालाई चाहिँ धोका दिने एउटा कुरा मात्रै हो तपाईँलाई लाग्छ नेपालमा यस्ता चाहिँ रहस्यमय घटना थुप्रै भएका छन् कोत पर्वै भयो मदन भण्डारीको हत्याकाण्ड भयो दरबार हत्याकाण्ड भयो यस्ता हत्याकाण्डका फाइल कुनै दिन खोलेर दोषीहरूले सजाय पाउने सम्भावना यहाँदेखि अब कोत पर्वको त कसले दोष सजाय पाउला र तर कसले गरे हो भन्ने नि अहिले रहस्यको गर्वमै छ यो कसले गर्यो पत्ता लाग्ला कि नलाग्ला अहिलेको परिप्रेक्ष्यमा दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्डको विषयमा चाहिँ सरकार अथवा कुनै निकायले अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न सक्ने सम्भावना देख्नुहुन्छ अब मलाई के लाग्छ भने यो यो जुन हत्याकाण्ड छ यो हत्याकाण्ड चाहिँ स्वदेशमा रचिएको होइन यो हत्याकाण्ड विदेशमा रचिएको हो दुइटै मदन भण्डारी दुवै स्वदेशमा रचिएको होइन विदेशमा रचिएको हो र अब विदेशीहरूले किन गरे यो काम भन्दाखेरि जस्तो भारतको नेहरू डक्टर पनि भनिन्छ त्यति बेलाका गृहमन्त्री वल्लभ भाइ पटेलले चाहिँ नेपाललाई बल प्रयोग गरेर भारतमा विलय गराउनुपर्छ भन्ने प्रस्ताव राखेका थिए नेहरूले त्यो प्रस्ताव मानेनन् उनले के भन्यो भने नेपाललाई भारतमा विलय गराउने हो तर दीर्घकालमा गर्ने हो भनेर उनीहरूको चाहिँ एउटा लामो योजना छ त्यो लामो यो योजनाअनुसार यो हत्याकाण्ड गरिएको हो त्यो लामो योजनाअनुसार शासन घटना शासनको घटना घटाइएको हो त्यो लामो योजनाअनुसार छत्तिस हजार जन्मसँग गरिएको हो त्यो लामो योजनाअनुसार पैँतालिस साइजको चाहिँ परिवर्तन गरिएको हो त्यही लामो योजनाअनुसार दरबार हत्याकाण्ड गरेको हो त्यही लामो योजना अन्तर्गत चाहिँ राजा ज्ञानेन्द्रलाई विस्थापित गरिएको हो भन्ने मेरो चाहिँ थम्भ्याइ छ त्यसकै श्रृङ्खला हो यो त्यसकै श्रृङ्खला हो अब राजा ज्ञानेन्द्रले अर्को विषय पनि बोल्नु भएको छ अस्तिको भाषणमा मैले श्रीपेच रक्षाका लागि नेपाली जनतालाई जिम्मा दिएको थिएँ तर देशको स्थिति बेहाल छ अस्तव्यस्त छ जनता दुखी छन् राजा औ देश बचाऊ भनिराखेका छन् विदेशीहरूले क्रीडास्थल स्थल बनाइराखेका छन् अब यो श्रीपेजको रक्षा म आफैले गर्न सक्ने सम्भावना हुन्छ भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभएको छ यसको सङ्केत के हुनसक्छ के राजा ज्ञानेन्द्रले म फर्किँदैछु अब म सत्तामा आउँछु देश बर्बाद भयो तिमीहरूले व्यथिति गर्यो म फेरि राजा भएर आउँछु भन्न खोज्नुभयो अथवा के अब अब दलहरूलाई के सङ्केत हो भने राजाले पटक पटक चाहिँ आफ्नो चाहिँ अभिव्यक्तिमा के भन् बन, के भन्ने बसेको छ भने वृहत राष्ट्रिय मेलमिलाप गरेर हामी देशलाई समृद्ध बनाऊ संरक्षित बनाऊ एकताबद्ध बनाऊ एक अखण्ड राखौँ यसको सार्वभौमलाई हामी अछुन्न राखौँ भनेर ठाउँ ठाउँमा हुकुम बक्सेछ mm. र र उहाँको चाहिँ जिक्र के छ भने मैले तिमीहरूले भनेको अनुसार मैले गरेको छु तिमीहरूले मलाई एउटा समयमा राजगन्दी छोड्न लगायो सिपेज मलाई चाहिँ तिमीहरूलाई राजदण्ड र सिपेज पेज तिमीहरूको जिम्मेवारी दिन लगायो मैले त्यो दिएँ त्यो तिमीहरूले जनताको लागि के गर्यो त राष्ट्रको लागि के गर्यो त तिमीहरू जनता झन् दुख बढी दुखी छन् राष्ट्र अस्थिर छ राष्ट्र गम्भीर सङ्कटमा छ अब मेरो पनि अब भूमिका काहीँ न काहीँ रहनुपर्छ भन्ने मान्छ मांच, मान्छे त्यो बोली बक्सा हो र त्यसै जनताहरू पनि के चाहन्छन् चा, भने कुनै न कुनै रूपको राज संस्था पूर्णबादी हुनुपर्छ भन्नेमा छन् अब यो अब यो चाहिँ सरल उपाय चाहिँ के छ भने दलहरूले बुझेर वृहत राष्ट्रिय मेलमिलापको नीतिअनुसार राज संस्थालाई पनि संवैधानिक राजाको रूपमा स्थापित गर्ने जस्तो सत्ताइस सालको संविधानको आधारमा संवैधानिक राज संस्थाको रूपमा स्थापित गर्ने दलहरूले राजनीतिक भूमिका निर्वाह गर्ने र दलहरूका चाहिँ शीर्ष नेताहरूले वैरिगमन लिने र उनका पछिका चाहिँ पार्टीका नेताहरूलाई नेताहरूलाई चाहिँ पा पार्टीमा क्रियाशील बनाउने राजनीतिमा क्रियाशील बनाउने काम गरे भने राज संस्था र दलको सहकारी हुनसक्छ त्यसै मात्रै नेपाललाई अक्षुरुर राख्छ सार्वम राख्छ स्वतन्त्र राख्छ होइन यदि यिनीहरूले त्यो मानन्दबरस्ती गरे भने राज संस्था हुन सकेन भने नेपाल रहँदैन भनेर मैले पटक पटक भएको छु नेपाल नरहने अवस्था आउँछ नेपाल फिजिकल हुँदै सिक्किमीकरण उन्मुख दुन भइरहेछ त्यसै बताउनुलाई राज उपस्थिति अपरिहार्य छ अब तपाईँले भने जस्तो नि त्यो सहज छ राज संस्था पुनर्स्थापित हुन जस्तो राजा हिँड्दाखेरि जति मान्छे आएका छन् त्यति मान्छे आएकै भरमा नेपालमा राज संस्था पुनर्स्थापित होला बैसठी त्रिसठीको आन्दोलन सफल हुँदा पनि कयौँ मान्छेले ज्यान गुमाएका थिए देशभर आन्दोलन भएको थियो देश झ्रुकै उठ्याएको थियो भलै त्यो आन्दोलनको पछाडि को थियो क कसले चलाएको थियो त्यो एउटा छुट्टै बहस होला तर अहिले राजा जहाँ जहाँ पुग्नु भएको छ जति मान्छे उपस्थित भएका छन् यति मान्छे उपस्थित भएर नेपालमा राज संस्था फर्किन्छ राजा त सबको साझा होला नि त राजा कुनै पार्टीको पनि होइन राजा कुनै दलको पनि होइन राजा कुनै धर्मको पनि होइन राजा कुनै समुदायको पनि होइन राजा त नेपालको हो नि त साझा अब अब कुनै पार्टीको आन्दोलन जस्तो आन्दोलन गरेर राजा फर्काउने हो र भने अब अब के छ भने राज संस्थालाई पूर्ण बाली गर्नलाई आन्दोलनभन्दा अर्को विकल्प छैन कसले गर्ने आन्दोलन आन्दोलन रापरपालि कसले गर्ने आन्दोलन दुर्गा प्रसादले अहिले केशवहादुर विष्टले यस्ता यस्ता नामहरूले अमुख व्यक्तिहरूले गएर गरेको आन्दोलन सफल भएर आउने राजा चाहिँ कसको राजा हुन्छ अब यस्तो हुन्छ देखिँदाखेरि देखिँदाखेरि रामप्रपा अगाडि देखिन्छ रामप्रपा नेपाल देखिन्छ दुर्गाप्रसाद देखिन्छन् केशवहादुर विष्ट देखिन्छन् तर त्यसको पछाडि के हुन्छ भने राजा ज्ञानेन्द्र उपस्थित भएको ठाउँमा आएको जुन जनलहर छ त्यो लहरले यिनीहरूलाई सहयोग गर्छ यिनीहरू यिनीहरूको चाहिँ यिनीहरूको चाहिँ यिनीहरूकोलाई सहयोग यी दलहरूलाई अहिले भनेका मान्छेहरूलाई सहयोग गर्छ अब त्यो भनौँ न एक दुई लाख मान्छेहरू एकैचोटि एक काठमाडौँ उत्रे सिंहदरबार चाहिँ घेरे बालुवाटार घेरे राष्ट्रपति भवन घेरे भने यिनीहरू भाग्दैन त्यो सम्भावना देख्नुहुन्छ यहाँले दे? म त देख्छु कसरी श्रीलङ्कामा केही भएको थिएन नि त श्रीलङ्कामा के चाहिँ राजा पक्षसँग र उसको परिवारसँग मान्छेहरू असन्तुष्टि भए त्यहाँ कसैले पनि नेतृत्व गरेको छैन स्वतन्त्र रूपमा त्यही मान्छेहरू के अरे सवाई भए र उनीहरूले चाहिँ राष्ट्रपति भवन कब्जा गरे उनीहरूले प्रधानमन्त्रीको भवन कब्जा गरे त्यसपछि त्यहाँ परिवर्तन भयो नि त तर अर्को पक्षसँग पनि त छ नि गणतन्त्र मान्नेसँग पनि त जनता छन् उनीहरू पनि प्रतिकारमा उत्रिरहे गणतन्त्र मान्नेहरूलाई राष्ट्र संस्था मान्नेहरूले जित्न पर्यो क्या त्यो लडेर जित्ने भने होइन मैले सङ्ख्यात्मक हिसाबले आन्दोलनले जित्न पऱ्यो त्यो त्यो सम्भावना त तत्काल त देखिँदैन अब मलाई के लाग्छ भने तपाईँको यिनीहरूको भनेको चाहिँ कार्यकर्ता मात्रै हुन् दलहरूको भनेको चाहिँ कार्यकर्ता मात्रै हुन् र चाहिँ राष्ट्र संस्था भनेको चाहिँ जन जनर लहर हो त्यहाँ जनरल लहर भनेको चाहिँ त्यो ठुलो हुन्छ कार्यकर्ता भनेको चाहिँ सानो हुन्छ जनरलहरूले कार्यकर्तालाई पेलेर अगाडि बढ्छ र यो तपाईँको चाहिँ के छ भने यदि दलहरूले बेलैमा बुझेर राष्ट्र राष्ट्रसंस्थासँग सहकार्य गरेन भने यिनीहरू चाहिँ यिनीहरू चाहिँ विस्थापित हुन्छ हुन्छन् हुनेछन् यिनीहरूले पहिले बुझ्नुपर्छ र नेपाल पनि अस्थिर हुन्छ नेपाललाई स्थायी गर्ने स्थायित्व दिने हो नेपालमा शान्ति सुव्यवस्था कायम गर्ने हो नेपाललाई समृद्ध uh, बनाउने हो नेपालीलाई समृद्ध बनाउने हो नेपाललाई दीर्घकालीनमा विकास बाटो ल्याने भने यिनीहरूले अहिले तत्काल राष्ट्र राष्ट्र संस्थासँग सहकार्य गर्नुको विकल्प छैन अब जस्तो आन्दोलनको माहौल सुरु भएको छ फागुन एक गतेदेखि आन्दोलन दुर्गा प्रसाईको पनि घोषणा छ रापरपाको पनि घोषणा छ केपी ओलीले पनि एउटा आन्दोलन घोषणा गरेका छन् त्यहाँ भलै उनले सरकारका विरुद्धमा भने राष्ट्र संस्थाको पक्षमा होइन तर यो आन्दोलन घोषणा गरेको रापरपाका विषयमा बडो गम्भीर प्रश्न उठ्छ के राजा रापरपा राजावादी हो कि गणतन्त्रवादी हो भनेर किनभने केपी ओलीले राजालाई त्यत्रो तथानाम गाली गर्छन् रापरपाले बचाउमा काहीँ पनि बोल्दैन केपी ओलीले राजालाई त्यत्रो गाली गर्छन् त्यही केपी ओलीसँग गठबन्धन गरेर राष्ट्रिय सभामा रापरपा चुनाव लड्छ न एमाले र केपिओलीको प्रतिकारमा रापरपा उत्रिन्छ राजेन्द्र लिङ्गदेनको नेतृत्वमा भएको आन्दोलनले राजा ल्याउँछ त भनेर जनताले प्रश्न उठाइरहेको छन् यहाँहरूमा उठ्छ उर्षे कि उठ्दैन त्यो प्रश्न तपाईँको प्रश्न एकदम जायज छ मेरो पनि भनाइ के छ भने राप्रपाको नेता राजेन्द्र लिङ्गदेनले दोहोरो त यता देखाउनु भएन उनले राज संस्था पुनर्बहादी उनको घोषित नीति के हो भने तिनवटा कुरा छन् राजसंस्थाको पूर्वबहादी धर्मनिरपेक्षताको खारेजी अनि त्यसपछि संहिताको खारेजी प्रदेशको खारेजी यी तिनवटा कुरा हो नि उनीहरूको भनेपछि यी तिनवटा कुरा चाहिँ दलहरूसँग मिलेन दलसँग बाजिएको छ भनेपछि दलसँग सहकार्य गर्नु अपराध हो उनले चाहिँ एमआरएसँग सहकार्य गर्नु गर्नुहुन्न उनले गणतन्त्रवादीसँग सहकारी गर्नुहुन्न त्यो जुन गरिरहेछन् त्यो चाहिँ उसले रोक्नुपर्छ छोड्नुपर्छ र दललाई के छ भने चुनौती दिनुपर्छ र जनता समक्ष चाहिँ प्रस्ताव राख्नुपर्छ कि हामी विशुद्ध रूपमा राज संस्थाको पूर्व छौँ हामी भवन व्यवस्थाको विरोधमा छौँ हामी प्रदेशको चाहिँ विरोधमा छौँ हामीलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ जन जनतालाई आह्वान गर्नुपर्छ भनेपछि फागुन एकको जुन आन्दोलन छ नि त्यो निर्णायक चरणमा पुग्ने र रा नेपालमा राज संस्था पुनर्स्थापित हुने त्यो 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 हाइटको आन्दोलन हुनेछ भन्ने यहाँलाई लाग्छ अब मलाई जहाँसम्म लाग्छ अस्ति मङ्सिर सार्द गते Uh, दुर्गा प्रसाईले जुन मान्छेहरूको उपस्थिति गराए त्यति बेल नै दलहरूको ध्यान ध्यानमा ठोकेको थियो तर अब दलहरूले बदमासी गरे उनलाई चाहिँ के अरे प्रदर्शन गर्ने ठाउँ दिएनन् ठाउँ बदली बद, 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 दिए र त्यसैले गर्दाखेरि मान्छेहरू तित भए त्यो मास चाहिँ बढ्दै बढ्दै एकअम त्यो मास रहेको भए जान्थ्यो राष्ट्रता आउँथ्यो अब त्यसले गर्दाखेरि नेपालमा अब हुने फागुनमा हुने जुन आन्दोलन छ त्यो आन्दोलनले एउटा ठुलो दल लिएर लड ल्याउँछ त्यसमा राजाको पनि प्रत्यक्ष सह भूमिका छ जनताहरूलाई बटुल्ने भूमिका छ र त्यसै दलहरूको पनि त्यो भूमिका रहनेछ र राप्रपा राप्रपा नेपाल दुर्गा प्रसाई केशवबहादुर विष्टले यो आन्दोलन अगाडि बढाउँदाखेरि महाराज यसले निर्णायक मोडमा यो पुग्न सक्छ अब वार पारको लडाइँ हो हजुर हस् यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई हार्दिक धन्यवाद उमेश जी मलाई पनि धन्यवाद मलाई मौका दिनुभयो मैले आफ्नो कुरा राख्न पाएँ धन्यवाद हस्